दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्रवण शर्मा स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो नक्कली भुटानी शरणार्थी प्रकरणले त लहरो तान्दा पहरो गर्जियो भने जस्तै भा छ के भा हो यो ठिकै हो लहरो तान्दा पहरो गर्जियो गर्जी मात्रै राखेको छ अब पहरो गर्जिन्छ मात्रै कि पहरो ढल्छ होइन मान्छेहरूको खोजी त पहर डल्नुपर्छ भन्ने हो अब गर्जिन चाहिँ गर्जिरहेछ चा, हेरौँ यसमा मलाई लाग्छ यो अझै गर्जिन्छ यसले के कुराको सङ्केत गरिराखेको छ जस्तो मैले यहाँलाई सोधेको चाहिँ कतिपयले के भनिरहेका छन् भनेदेखि अब अन्तर्राष्ट्रिय जगतमा नेपालीले मुख देखाउन पनि नहुने स्थिति सृजना भयो भनेर भनिरहेका छन् केही गरी जो जो दोषी हुन् यी दोषीहरूलाई कारवाही गर्दाखेरि चाहिँ जो नेपाली समुदायको नेपालीको जो मुहार एक हिसाबले भन्यो भनेदेखि देखाउन लायक नै बन्छ या अब अन्तर्राष्ट्रिय जगतमा अब नेपाल नाङ्गियो केही व्यक्तिका कारणले एकदम राम्रो कुरा गर्नुभयो यो भुटानी शरणार्थी भन्ने कुरा चाहिँ भुटानी जब शरणार्थीहरू नेपालमा आए नेपालमा आएपछि भुटानी शरणार्थीहरूलाई सहयोग पुर्याउन यहाँ खान बस्न सहयोग पुर्याउन अन्तर्राष्ट्रिय संस्थाहरू पनि यहाँ आए उनीहरूले पनि भुटानी शरणार्थीको म्यानेजमेन्टको चाहिँ शरणार्थी म्यानेजमेन्टमा काम गरे त्यसो हुँदा त्यो उनीहरूले त्यति बेला काम गरेको हिसाबले उनीहरूको नै एउटा कन्सर्नको कुरा त भयो यो होइन अब अर्को कुरा चाहिँ के भयो भनेदेखि भुटानी शरणार्थीलाई चाहिँ भुटानी शरणार्थीहरू जो थिए उनीहरू अमेरिका जाने या जम्मा छवटा मुलुकमा जाने भन्ने नेपाल सरकारले पनि दुई हजार आठ हो कि सन् दुई हजार आठ हो कि दुई हजार दसमा एउटा वकआउउट गरेर फ्रेमवर्क बनाएर त्यो अनुसारको काम गरेका छ होइन ती छ मुलुकमा भुटानी शरणार्थीहरू गएका छन् सायद सबैभन्दा धेरै अमेरिका गएका होलान् अब चाहिँ अब प्रश्न चाहिँ के उठ्यो भनेदेखि नेपालले आफ्ना नागरिकहरूलाई शरणार्थीमा सिफारिस गरेर शरणार्थी बनाएर चाहिँ अमेरिका पठाउने तारतम्य मिलाउने काम सरकारका मन्त्री सचिव मिलेर गरेपछि स्वतः र स्वाभाविक रूपमा इन्टरनेसनल कम्युनिटीले चाहिँ प्रश्न उठाउने भयो कि नेपालीहरू कहीँ बाहिर जाँदाखेरि यी मान्छेहरू चाहिँ को हुन् त होइन यसको एउटा खास तात्पर्य चाहिँ राज्यको विश्वसनीयता गुम्यो स्टेट क्रेडिबिलिटी भन्छौँ नि हामी राज्यको विश्वसनीयता गुम्यौँ म तपाईँलाई भन्छु रोहितजी नेपालको संविधानको प्रस्तावनामा के लेखेको छ हामी नेपाली सार्वभौम नागरिक भनेर लेखेका छौँ हो नेपाली सार्वभौम नागरिक भनेर लेखाएको छ <laughs> यहाँ त के लेख्नु पऱ्यो नेपालको आजका दिनका पोलिटिसियनले भने त्यो संविधान फेरेर त्यो संविधानको प्रस्तावनामा भएको हामी सार्वभौम नेपाली भन्ने शब्द फेरेर हामी अमुक, अमुक अमुक खास खास पोलिटिकल पार्टीका सार्वभौम नेताहरू यो देशलाई जे मन लागेर हामीलाई जस्तो लाग्छ जति पैसा कमाउन मन लाग्छ जे जे चाहिँ गलत कामहरू गर्न मन लाग्छ त्यो काम गर्न हामी सार्वभौम छौँ भनेर त्यो संविधान संशोधन गरेर त्यो लेखिदिए हुने हो आ, यो पुग्छ भने काङ्ग्रेस नेपाली कङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिल्यो भनेदेखि सायद दुई तिहुग्छ हामी सार्वभौम अमुक अमुक पार्टीका सार्वभौम नेताहरू यो देशलाई जे मन लाग्छ जे इच्छा लाग्छ होइन पैसा कमाउन इच्छा लागे हामी पैसा कमाउनमा प्रयोग गर्छौँ हामी जे इच्छा लाग्छ त्यो इच्छामा प्रयोग गर्न हामी नेताहरू सार्वभौम छौँ भनेर एउटा नेपालको संविधान संशोधन गरेर उहाँहरूले त्यति लेखी देखि हुने थियो यो सार्वभौम नेपालीहरूको यो चाहिँ एउटा ठुलो बेज्जत हो तपाईँ हामी सबैको बेज्जत हो यो कुरा अहिले जस्तो यो विगतको प्रवृत्ति हेर्दाखेरि यी रे यस्तै जो भ्रष्टाचारजन्य या यी रे यस्तै विषयहरूमा चाहिँ ठुला राजनैतिक दलका ठुला नेताहरू जब तानिने अवस्था देखिन्छ नि त्यो अवस्थामा चाहिँ त्यतिकै सामसुम पार्ने ढाकछोप गर्ने गरेको जस्तो देखिन्छ अहिले त यो दल त्यो दल जो विशेष गरी ठुला दलमा कुन चाहिँ दल, दल चाहिँ चोहो कुन चाहिँ नेता चाहिँ चोहो भनेर यसरी हेर्नुपर्ने देखियो तपाईँलाई के लाग्छ यो यत्तिकै सामसुम पार्ने गरी अब शीर्ष नेताहरू ठुला भनिएका राजनैतिक दलका शीर्ष नेताहरू अगाडि बढलान् या उनीहरू निर्मम भएर प्रस्तुत होलान् बडो सान्दर्भिक कुरा हो रोहितजी पहिलो कुरा पहिलो कुरा नेपालमा के देखियो भनेदेखि नेपालको एउटा फर्मल स्टेटका रूपमा चाहिँ अहिले पुलिसले मात्रै काम गरिराखेको छ गभर्मेन्ट गौ। र पोलिटिकल पार्टी चाहिँ एउटा त्यो आफ्नो पार्टीगत राजनीति मात्रै गरिरहेछन् होइन पुलिसले अध्ययन गरिराखेको छ पुलिसले एउटा मेकानिजम बनाएको होला नेपाल पुलिसले त्यो अध्ययन गर्नका लागि भुटानी शरणार्थी प्रकरणमा अध्ययन गर्नका लागि त्यो मेकानिजम बनाएको होला कुन कुन दर्जाका कुन कुन तहका मान्छेहरू राखेर त्यो एउटा मेकानिजम तय गरेको होला त्यो मेकानिजमले यो के के हुँदैछ भनेर अध्ययन गर्दैछ त्यो अध्ययन गर्दा गर्दै गरेका बेलामा न प्रधानमन्त्रीले त्यो विषयमा बोल्न मिल्छ न अपोजिसन लिडरले बोल्न मिल्छ न रुलिङ पार्टीका अरूले बोल्न मिल्छ यसको तात्पर्य अघि मैले भने नि उहाँहरूले यो स्टेट चाहिँ हाम्रो कब्जाको चिज भन्ने पोलिटिकल लिडरहरूको जुन बजाइ बुझाइ छ नि त्यो नेपालमा सबभन्दा ठुलो डरलाग्दो कुरा नेपाली नागरिकहरूका लागि डरलाग्दो कुरा भनेको त्यो राज्यको मेकानिजमहरूले एउटा खास मेकानिजमले अध्ययन गरिराखेको विषयमा त्यसको अध्ययन होला त्यो अध्ययनको निष्कर्ष निस्किएला त्यहाँ जोडिएका मान्छेहरूलाई त्यो मेकानिजमले चाहिँ अब गिरफ्तार गर्नुपर्छ या गिरफ्तार गर्ने प्रमाण पुगेन भन्छ होला त्यो कुरै कुरालाई नपर्खिकन नेताहरूले जे भनिरहनु भएको छ नि त्यो चाहिँ एउटा कानुनी राज्यको संवैधानिक पद्धतिको कानुनी राज्यको होइन एउटा नैतिक राजनीतिको डरलाग्दो उपहास हो त्यो त्यो उपहासलाई नेपाली नागरिकहरूले बोध गर्नुपर्छ त्यो बुझ्नुपर्छ अहिले जो ठुला नेताहरू जो कति पूर्व गृहमन्त्री भइसकेका पूर्व मन्त्रीहरूको त्यो नाम आइ आइरहेको छ केही यस्ता नेताहरूको पनि नाम सार्वजनिक भइरहेको छ सा, नाम आइरहेको छ कि ती नेताहरू लाई पक्राउ पुर्सी जारी होला तिनीहरूलाई अनुसन्धानको त्यो दायरामा ल्याइएला भनेर आशङ्का गरिँदैछ तपाईँलाई के लाग्छ यो चाहिँ यो मेरो विचारमा नल्याइकन हुँदै हुँदैन यो के गर्न उहाँहरूले नेपालको प्रमुख पोलिटिकल पार्टीका नेता प्रधानमन्त्री मन्त्रीहरूले के कुरा गर्न मिल्दैन भने यो चाहिँ स्टेटको राज्यको क्रेडिबिलिटी सम्पूर्णमा गुमाउन काम गर्न मिल्दैन यो राज्य भन्ने कुराको क्रेडिबिलिटी हुन्छ प्रत्येक राज्यको एउटा विश्वसनीयता हुन्छ यसले त्यो राज्यको विश्वसनीयता टुट्यो भुटानी शरणार्थीको प्रसङ्गमा किन विश्वसनीयता टुट्यो भने एउटा राज्यले तपाईँ यहाँबाट कहीँ जानुस् तपाईँलाई दिएको नेपालको पासपोर्टले यो ट्राभल गर्न योग्य नागरिक हो भनेर प्रत्येक इमिग्रेसनमा तपाईँलाई त्यसरी बुझिन्छ तर त्यो विश्वसनीयता त्रुटे टुटेपछि यो कस्तो नागरिक हो होइन ना? क्राइममा इन्भल्भ हो कि नेपालले त जस्तो सुकै मान्छेलाई जोसुकैले आफ्ना नागरिकलाई भुटानी बनाएर पनि भुटानी शरणार्थी बनाएर पनि पास पठाउँछ होइन जेसुकै गरेर पनि पठाउँछ भन्ने यो राज्यले नेपाल स्टेटले नेपालको गभर्मेन्टले नेपाल, नेपाल देशको विश्वसनीयता गुमायो त्यो विश्वसनीयता गुमायो भने यदि उहाँहरूले संलग्न मान्छेहरूलाई सतहमा ल्याएर कारवाही गर्नुहुन्छ so, हो so भने होला स्वाभाविकै होला मान्छेहरू क्राइम क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भए तर राज्यको काम भनेको जत्रो मान्छे जत्रो पदको मान्छे क्रिमिनल एक्टिभिटिजमा संलग्न भयो भने पनि उसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने उसले गरेको कानुन उल्लङ्घनको उसले गरेको क्राइमको त्यो मात्रा हेरेर कानुनले निर्धारण गरेको रहेर उसलाई कारवाही गर्ने कुरा हो त्यो कारवाही भयो भने यो नेपाल देशको क्रेडिबिलिटी सायद बढेर आउँछ र पनि म भन्छु रोहितजी यस्तो एउटा क्राइम हो यो नेपालले नेपाल, नेपाल देशको गुमेको यो विश्वसनीयता फर्किनका लागि पन्ध्रौँ बिसौँ वर्ष लाग्न सक्छ यो यो त्यस्तो चिज हो या जस्तो अर्को एउटा कुरा म तपाईँलाई थप्छु अर्को एउटा कुरा थप्छु यसले के भन्यो नेपालको संविधानको धारा सोह्रमा होला सायद धारासोरमा जस्तो लाग्छ नेपाली नागरिकहरूको डिग्निटी कायम रहनेछ भने आज नेपाली नागरिकको डिग्निटी भनेको सोत्तो तपाईँको सम्पूर्ण अधिकार तपाईँको सम्पूर्ण वैयक्तिक अधिकार तपाईँको चिन्तनको दृष्टिकोणको अभिव्यक्तिको कामको होइन जागिरको हरेक कुराको तपाईँको अधिकार हो त्यो सोत्तो त्यो डिग्निटी कायम रहन्छ भने आज नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँदाखेरि नेपाली नागरिकको डिग्निटी कायम राख्न सक्यो नेपाल सरकारले संविधानले मान्छेलाई दिएको डिग्निटी राज्य लागेर त्यो खोज्न मिल्छ त्यो कत्रो अपराध हो त्यो त्यो अर्कातिर हेर्नु भने नेपालको संविधानको धारा पैँतालिसले होला मान्छेलाई कुनै पनि नागरिकलाई एक्जाइल गरिँदैन विदेश निकाला गरिँदैन भने छ अनि नेपाली नागरिकलाई भुटानी बनाएर अम अमेरिका पठाउनु भनेको देश निकाला होइन यो नेपालको कन्स्टिट्युसनको धारा धारा उल्लङ्घन गरेको छ र त्यो उल्लङ्घन गर्नमा मन्त्रीहरू सचिव संलग्न भएको छन् उनलाई थाहा छैन गृह मन्त्रालयको सचिव भएको मान्छे कतिवटा चाहिँ इमिग्रेसन सेक्युरिटीको तालिम ट्रेनिङमा सेमिनारमा बसेका होला उनलाई यो कुरा थाहा छैन यो एउटा मान्छेहरूले पोलिटिक्समा भएका मान्छेहरूले अतिरिक्त अत्यन्त ठुलो लाभ पैसा कमाउनका लागि डिजाइन गरिएको यो एउटा चाहिँ अपराध ने, हो हुन त हामीले अघि पनि कुरा गऱ्यौँ अब जस्तो ठुला दलका ठुला नेताहरू नै यो प्रकरणमा एकपछि अर्को गर्दै त्यो तानिने त्यो सम्भावना बढेर गएको छ यसलाई हेरिरहँदा नि अब तैँचोप मैचोप गरेर यो विषयलाई यत्तिकै ढाकछोप गर्ने त्यो सम्भावना कतिको बलियो देख्नुहुन्छ मैले अघि पनि सोधाएको थिएँ फेरि दोहोऱ्याएर त्यो उहाँहरूले गर्ने प्रयत्न भनेको त्यही हो उहाँहरूको अभिव्यक्तिबाट उहाँहरूको कोही मुखर भएर चाहिँ बोलिरहनु भएको छ कोही मुक्त हुनेर बसिरहनु भएको छ जो मुखर भएर बोलिरहनु भएको छ उहाँहरूको नि यसलाई चाहिँ यसलाई गुपचुप पार्ने हो जो नबोलिकन मुक्त हुनेर बसिरहनु भएको छ उहाँहरू नि यसलाई गुपचुप पार्ने नै योजना हो, हो। तर मिडिया नेपाली नागरिक प्रोफेसनल समुदाय साराको जुन भनाइ जुन विचारहरू सार्वजनिक भइराखेको छ उहाँहरूले यसलाई गुपचुप पार्नु भनेको यो फलामको चिउरा चपाउनु हो र उहाँहरूले यसलाई गुपचुप पार्नु भनेको नेपाली नागरिकहरूको इज्जत प्रतिष्ठा नेपालको विश्वसनीयता धुलिसात बनाइदिनु हो त्यो त्यो समाप्त पार्नु हो जुन इन्टरनेसनल कम्युनिटीमा उठाउन बिसौँ वर्ष लाग्न सक्छ प्रत्येक मान्छेले प्रत्येक अब यहाँबाट नेपालबाट विदेश जाने प्रत्येक पढ्न जाने केटाकेटी कसैले यो नेपालले गरेको यो अपराधको प्रतिफल चाहिँ उहाँ उनीहरूले भोग्न सक्छ सक्छन् तपाईँले मैले भोग्न पर्ने हुनसक्छ किनभने नेपालले आफ्ना नागरिकहरूलाई प्रक्रिया पुरा गरेर पासपोर्ट दिन्छ भन्ने कुराको विश्वसनीयता नै गुमायो त्योभन्दा डरलाग्दो कुरा के हुन्छ अब प्रत्येक मान्छेले भन्ने भयो तँ त एउटा क्राइममा इन्भल्भ गभर्मेन्टको नागरिक होस् भनेर तपाईँलाई के हुन्छ तँ चोरको छोरो हो कसैले भन्यो भने चोरको सन्तान हो भन्यो भने त्यो कस्तो पिर पर्छ त्यो मान्छेलाई ठ्याक्कै त्यही कुरा एउटा आफ्नै संविधान आफ्नै कानुन उल्लङ्घन गरेर पैसाका लागि क्राइम गर्ने नेतृत्वको नेताहरूको नागरिक हौ तिमी भन्ने अर्थ लाग्छ हामी सबैलाई आम दुई करोड तिन करोड नेपालीले त्योभन्दा ठुलो अपराध के आउन सक्छ रोहितजी हामीले यो कुराकानी गरिरहँदा केही बेरोअघि मात्रै शीर्ष तिन नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका पूर्व प्रधानमन्त्री शेरबहादुर देवालको बिचमा एउटा बैठक बस्यो अब त्यो बैठकमा के भायो, भायो भाई, भाई के विषयमा कुरा भयो के भयो भन्ने विषय त्यति भाइ बाहिर आइसकेको छैन हुन त यो नागरिकता विधेयक लगायतको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी त्यसमा चाहिँ थियो भनेर भनिएको छ तर यो कुराकानीलाई लिएर यति बेला सामाजिक सञ्जालमा चाहिँ के भन्न थालिएको छ भनेदेखि यो भुटानी शरणार्थी प्रकरणमा अब तैँचुप मैचुप गर्नुपर्छ हेर होइन अब हामी सबैका नेताहरू सबै पार्टीका नेताहरू केही नेताहरू फस्ने देखियो त्यो भएर यसलाई मिलाउनेतिर लागौँ भनेर चाहिँ यो तिन दलका प्रमुख नेताहरूले बैठक गरे बालुवाटारमा भनेर सामाजिक सञ्जालमा जो आइरहेका छन् यसमा त्यति धेरै शङ्का गर्नुपर्ने अवस्था हो या होइन शङ्का गर्नुपर्ने अवस्था हो किन शङ्का गर्नुपर्ने अवस्था हो भनेदेखि दलहरू मिलेर नागरिकमाथि चाहिँ अन्याय गरेको या राज्यको पैसा चाहिँ दुरुपयोग गरेको प्रशस्त उदाहरणहरू छन् यसभन्दा अगाडि पनि त्यसो हुँदा त्यसमा प्रशस्त शङ्का गर्न एकदम जरुरी छ अघि पनि मैले तपाईँलाई भने परिस्थिति कस्तो देखियो भने नेपाल स्टेट भन्ने चाहिँ एउटा नेपाल पुलिस मात्रै हो जसले यो स्टेट विरुद्धको क्राइममा यो राज्य विरुद्धको क्राइम हो यो चाहिँ राष्ट्रघात भनेको राज्यघात भनेको चाहिँ यो भुटानी शरणार्थीलाई नेपाली नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन प्रयत्न गरियो यो, यो चाहिँ राष्ट्रघात हो राज्य विरुद्धको देश विरुद्धको अपराध हो यो देश विरुद्धको अपराधको प्रसङ्गमा अहिले स्टेट चाहिँ राज्य भनेको चाहिँ नेपाल पुलिस मात्रै जसले यो मुद्दा अनुसन्धान गर्दैछ त्यो मात्रै बाँकी सरकार पोलिटिकल पार्टीहरू चाहिँ त्यो पोलि पोलिटिकल बिचौलियाको रूपमा काम गरिराखेको देखिराखेको छ पोलिटिकल बिचौलियाको रूपमा काम गरिराखेको देखिन्छ त्यो त्यो राज्य चाहिँ पुलिसले मात्रै गरेको छ भन्दा त्यो त्यो अवस्थामा नेपाली नागरिकहरूले यो प्रश्न नउठाएर उठाउनु एकदम स्वाभाविक छ सा, सान्दर्भिक छ सा र यो प्रश्नलाई गम्भीरतापूर्वक उठाइरहनुपर्छ र खबरदार भनिरहनुपर्छ अन्यथा चाहिँ के निश्चित साना माछा समातेर सा ठुला माछा छोडिदिने पहिलाका जुन हाम्रा अनुभवहरू छन् त्यही अनुभव यहाँ पनि लागु सक्छ त्यो नागरिक सचेतता मिडियाको सचेतता सोसियल मिडियाको सचेतता त्यहाँनेरि एकदम सान्दर्भिक जरुरी अत्यावश्यक छ तिन दलका प्रमुख नेताहरूको त्यो बैठकमा यो भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण जो बाहिर आएको छ अब यसलाई ढाकसोप गरौँ अब यसलाई कसरी एक हिसाबले भन्यो भनेदेखि सेल्फ ल्यान्डिङ गर्न सकिन्छ भन्ने विषयमै उहाँहरूका बिचमा कुराकानी भयो होला भन्ने जुन शङ्का हो त्यो त्यस्तै शङ्का तपाईँ पनि गर्नुहुन्छ या होइन यो शङ्का हो चा? चा, चा। म चाहिँ गर्दिन भन्नुहुन्छ मेरो विचारमा मलाई लाग्छ त्यो शङ्का गर्ने ठाउँ प्रशस्त छ आम मान्छेले गरेको शङ्काबाट म पनि मुक्त छैन त्यो शङ्का गर्ने ठाउँ प्रशस्त छ पहिलो कुरा अघि मैले तपाईँलाई भने नेपाल पुलिसले एउटा औपचारिक संयन्त्र बनाएर जुन मुद्दामा अनुसन्धान गर्दैछ त्यो मुद्दामा कुनै पोलिटिकल पार्टीका नेताहरूलाई बोल्ने अधिकारै छैन बोलेपछि त्यसमा दबाब दिएको अर्थ लाग्छ त्यो बोल्ने अधिकारै छैन पुलिसको त्यो संयन्त्रले त्यसले अनुसन्धान गर्ला अनुसन्धानको निष्कर्ष निकाल्ला निचोड निकाल्ला को को मान्छेलाई यो प्रसङ्गमा गिरफ्तार गर्ने हो को को मान्छेलाई सोधपुछ गरेर छोड्ने हो त्यो निकायले गर्छ त्यो निकायका काममा उहाँहरू बोलेर हस्तक्षेप गर्नुहुन्छ भने हामीलाई त्यो अधि त्यो आशंका गर्ने अधिकार रहन्न त्यो अधिकार छ नि शङ्काको आधार एउटा यो वा शङ्का शङ्का गर्ने ठाउँ शङ्काका अन्य आधारहरू चाहिँ के के छन् शङ्काका प्रशस्त आधारहरू छन् प्रशस्त एउटा हामीले अहिलेसम्म प्र्याक्टिस गरेको पोलिटिकल पार्टीहरूले अहिलेसम्म करप्सनमाथि आफू बनाएको दृष्टिकोण यो राज्यको पैसा खर्च गरेर पार्टी पाल्ने चुनावमा भोट किन्ने स्टेटको पैसा खर्च गरेर स्टेटको पैसा खर्च गरेर पोलिटिकल पार्टीका नेताहरूको चाहिँ के अरे जीवन वृत्ति गर्ने भन्ने जुन यहाँ एउटा परम्परा इस्टाब्लिस भएको छ नि त्यो परम्परा नै एउटा शङ्काको एउटा इन्डिकेटर हो अर्को इन्डिकेटर चाहिँ मान्छेहरू मान्छे गिरफ्तार भइरहेछन् तर के भनेका छन् भनेदेखि के अरे बाटैबाट समाउनु पर्ने होइन भनेर बोलिरहनु भएको छ नेताहरूले बाटाबाट समाउन पर्ने मान्छे होइन भनेर कहाँ क्राइम गर्ने मान्छेलाई पञ्चै बाजा लाएर ब्यान्ड बाजा बजाएर समाउन जाने फुलको माला दुबोको माला लिएर क्राइम गर्ने मान्छेलाई समाउन जाने बाटामा भेट्यो भने बाटामा समाउने रेस्टुरेन्टमा भेट्यो भने रेस्टुरेन्टमा समाउने घरमा भेट्यो भने घरमा समाउने होइन ब्यान्ड बाजा बजाएर जानुपर्ने हो त्यो ती कुराहरू उहाँहरूले गर्दै हुनुहुन्छ जस जुन उहाँहरूले गरेका कुराले शङ्का गर्ने ठाउँ छ कि उहाँहरू यसलाई गुपचुप राख्न चाहनुहुन्छ तर गुपचुप राख्दा के हुन्छ त्यो नेपाली नागरिकहरूले त्यसको प्रतिफल चाहिँ नेपाली नागरिकहरूले नेपाल देशले गुमाएको विश्वसनीयताको त्यो प्रतिफल चाहिँ आम नेपाली नागरिकहरूले भोग्नुपर्छ जसलाई जसलाई बाटो समात्न पर्ने हो र भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विशेष गरी उहाँकै पार्टीका सचेत टोप बहादुरआ आमा जो सांसद समेत हुनुहुन्छ उहाँकै विषयमा जे भन्नुभयो समात्नुपर्ने हो र भनेर भन्नुभएको थियो अहिलेसम्म खै समात्न पनि समातिएको छैन यसले पनि एउटा शङ्काको आधार यहाँबाट पनि खडा भयो हो यही हो यस्तै अब जस्तो केही यो प्रकरणमा चाहिँ संलग्न रहेको भन्ने दाबीसहितका केही अन्य अडियोहरू पनि सार्वजनिक भएका छन् जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देवबा पत्नी आर्जु राणा त्यस गरी पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड पनि संलग्न रहेको भन्ने खालका ती अडियोहरू जो सार्वजनिक छन् र टोपबहादुर आमाजीलाई चाहिँ किन पक्राउ पुर्जी जारी गर्ने उहाँहरूलाई चाहिँ किन जारी नगर्ने भनेर संसदमा नै आवाज उठेको छ उहाँहरू र यस्तै यो प्रकरणमा जो संलग्न रहेको भनिएका केही व्यक्तिहरूका सन्दर्भमा पक्राउ पक्राउपूर्जी जारी नगर्नुले पनि आशङ्का थप बढाएको छ या यसलाई कसरी बुझ्ने प्रशस्त आशंका बढाएको छ प्रशस्त आशंका किन बढाएको छ भने जसलाई पक्राउबुर्जी जारी गरिएको छ उसलाई पक्राउ गरिएको छैन कुनै ऊ कुनै के अरे घर बनाउने या बाटो बनाउने ठेक्का ठेकदार कम्पनीको पर्खाल लगाउने कसैले नचिनेको मान्छे त होइन बार बार मन्त्री प्रधान उप प्रधानमन्त्री भएका मान्छे सबैले नेपालका सबै साठी हजार सत्तरी हजार पुलिस सबैले उहाँको अनुहार देखेको होला सबै मिडियाले सोसल मिडियादेखि सबै मिडियाले उहाँको अनुहार देखेको होला होइन उहाँ कहाँ हुनुहुन्छ भन्ने सायद सबैलाई थाहा होला वा? त उहाँ एउटालाई चाहिँ पक्राउ पुर्जी जारी गर्नु अर्कालाई पक्राउ पुर्जी जारी नगर्नु त्यसले त स्वाभाविक त्यसको अर्थ के लाग्छ भने जसलाई पक्राउ पुर्जी जारी भएको छ उनलाई पनि त्यो पक्राउ पुर्जी इम्प्लिमेन्टेसन नगर्ने जसमाथि पक्राउ पुर्जी जारी भएको छैन उनलाई पनि पक्राउजी जारी नगर्ने त्यही कुराको आम मान्छेले गरेको शङ्का त्यही हो कि जसलाई पक्राउपुर्जी जारी भएको छ उसलाई नपक्रने जसलाई पक्राउपुर्जी जारी भएको छैन उसलाई पनि पक्राउपुर्जी नै जारी नगर्ने त्यही त्यही नेगोसिएसन भइराखेको छ भन्ने आम मान्छेको जुन आशङ्का छ त्यो मेरो विचारमा म पनि त्यही आशङ्कामा सहमत छु तपाईँको अन्तर्मनले बुझाइले चाहिँ के भन्छ यो प्रकरणलाई एउटा टुङ्गोमा डुङ्गो अर्थमा कि जो जो पक्राउ पर्ने हुन् पर्ने हुन् जसमाथि कारवाही हुनुपर्ने हो उनीहरूलाई पक्राउ गरेर समातेर कारवाही होला या के होला तपाईँलाई चाहिँ के लागिरहेको छ म म बडो दुविधामा पर्ने तपाईँले प्रश्न गर्नुभयो बडा दुविधामा त्यो हुन्छ होला भन्यो भने किन किनभनेदेखि यहाँ नहुने सम्भावना ज्यादा छ आजको दिनमा जसरी तिनवटा पार्टीले राज्य कब्जा गरेर बस्नु बस्नुभएछ उहाँहरू राज्यका फर्मल मेकानिजमहरूलाई यो अध्ययन गर्ने यो अनुसन्धान गर्ने किनारा लगाउन नदिने रणनीति योजनामा देखिनुहुन्छ त्यो हेर्दाखेरि त्यो त एउटा औपचारिक संयन्त्रले नै गर्नु पऱ्यो नि त तपाईँले मैले या बाहिरिया मान्छेहरूले पार्कमा बसेर बानेश्वरमा बसेर कोटेश्वरमा कोटेश्वरको चोकमा बसेर त यो, यो, यो त्यसले वैधानिक त्यो निर्णयले वैधानिकता त प्राप्त गर्न सक्दैन जसले यो अनुसन्धान गर्ने मुद्दा चलाउने वैधानिकता प्राप्त गरेको निकाय छ त्यो वैधानिकता प्राप्त गरेको निकाय पुलिस या अनुसन्धान विभागहरू त त्यो त यो सरकारको मातमा छ सरकार पार्टीहरूले चलाएको छ त्यसो हुँदाखेरि पार्टीहरू नै लागेपछि सरकारले त्यो मुद्दालाई कमजोर बनाउने अनुसन्धान राम्रो हुन नदिने अनि अनुसन्धान गर्ने निकायले काम गर्नै नसक्ने अवस्था बनाउने त्यो बनाउने एउटा परिपञ्च प्रपञ्च त डेफिनेटली चलिराखेको छ तर यदि यस्ता केसहरूलाई यस्ता राष्ट्रघातहरूलाई राज्यघातहरूलाई नेपालको सरकारले नेपालको पार्लियामेन्टले नेपालका संसदीय व्यवस्थाका पार्टीहरूले यसलाई गुपचुप पार्छन् र कारबाही गर्दैन भने नेपालीहरूको क्रेडिबिलिटी नेपालको क्रेडिबिलिटीलाई सिद्धिन्छ उहाँहरू आफै स्वयं उहाँहरूको पार्टी स्वयं सिद्धिने दिशातिर जान्छ स्वयं पार्टी नै सिद्धिने दिशातिर जान्छ किनभने पार्टी एउटा निश्चित क्रिमिनल मान्छेहरूको क्राइम गर्ने मान्छेहरूको अखडा होइन mm -hmm. पार्टी भनेको चम्बल घाटीको चाहिँ सङ्गठन होइन राजनीतिक दल भनेको राजनीतिक दल भनेको मान्छेहरूको कमन अन्डरस्ट्यान्डिङको एउटा अर्गनाइजेसन हो होइन त्यो पार्टीमा लागेका मान्छेले पार्टीलाई भोट दिने मान्छेले उनीहरूको सम्पूर्ण क्राइमलाई सम्पूर्ण गल्तीलाई माफी दिएर रह बसिरहन्छन् भन्ने चाहिँ हुँदैन र त्यो यो, यो प्रकरणमा यत्तिकै थाती राखिन्छ भने ठुला पार्टीहरू सिद्धिने दिशातिर जान्छन् त्यो सिद्धिन्छन् त्यो मात्रै भन्न सकिन्छ उहाँहरूले गर्नुहोला र गर्नु नहोला भन्न चाहिँ कठिन हुन्छ यो ठुला पार्टी र अहिले उदाएका पार्टी बिच तुलना पनि हुन थालेको छ तुलना पनि गरिरहेछन् कहिले विशेष गरी यति बेला यो प्रकरण जो ठुला पार्टीका नेताहरूसँग जोडिएको प्रकरण छ र योभन्दा अगाडि रासोपा का एकजना सांसदसँग जोडिएको जो एउटा अडियो प्रकरण सार्वजनिक भएको थियो ढाका कुमार श्रास्टाको त्यो अडियो त्यो अडियो सार्वजनिक भइसकेपछि रासोपाले तत्काल उहाँमाथि एक्सन लियो तर यता ठुला पार्टीका नेताहरूमाथि ती पार्टीले एक्सन लिन सकेका छैनन् यसलाई जसरी तुलना गरेर नि यी पुराना भनेका पार्टी पुरानै रहेछन् र रहे रहे नयाँ पार्टी चाहिँ ठिक रहेछ है भनेर जसरी भनिँदैछ यसबारे चाहिँ तपाईँको दृष्टिकोण के छ यो खासमा त म खास कम्पेयर त गर्न चाहन्न तर पार्टी पुराना र नयाँको पुरा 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 कुरा होइन मान्छेको नैतिक मूल्यको कुरा हो मान्छेले समाजमा देखाउने नैतिक कुरा हो होइन धेरै वर्ष अगाडि मान्छे बजार जाँदा पनि असनमा किन्न आउँदा पनि काठमाडौँमा लगौटी लाएर मान्छे किन्न आउँथे होइन त्यो कुरालाई त्यो बेला लाज मानिँदैन थियो आज तपाईँले असनमा रत्नपार्कमा पार्कमा काहीँ पनि लगौटी लाएर हिँडेको मान्छे भेट्नुहुन्न है यो चाहिँ यो के हो भने पार्टी पुराना र नयाँ होइन यो उहाँहरूको दृष्टिकोणको कुरा हो उहाँहरूको नैतिक आचरणको कुरा हो नैतिक मूल्यको कुरा हो र अर्को के भने नेपाली नागरिकहरूमाथि हामीले जतिसुकै चाहिँ खेलबाड गरे पनि हुन्छ जतिसुकै खेलबाड गरे पनि हुन्छ यी भोका नङ्गा मान्छेको कुनै बुत्ता छैन कि हामीमाथि प्रश्न उठाउने भन्ने कुरा हो त बेस्ट कुरा हो रासोपाले यहाँका भोका नाङ्गा मान्छेहरूले उठाएको प्रश्नलाई एड्रेस गरिदियो ढाका कुमार श्रेष्ठलाई कारवाही गरेर पार्टीभित्र त कारवाही गर्यो अदालतले अहिले नगर्नु नौग भन्यो ग्यार होइन तर उनले त पार्टीभित्र त त्यो नैतिक मूल्य त देखायो नि यो नैतिक मूल्यको कुरा हो पुराना नयाँको कुरा होइन पुराना पार्टी कति कति पुराना हुन् र पुराना पार्टीका नै छ सत्ताइस अट्ठाइस साल बत्तिस साल चालिस सालदेखि राजनीति गर्न थालेका मान्छेहरू तर उहाँहरूको चिन्तनको कुरा हो दृष्टिकोणको कुरा हो देशलाई नेपाली नागरिकहरूलाई हेर्ने उहाँहरूको दृष्टिकोणको कुरा हो त्यो दृष्टिकोण के हो भनेदेखि यी भोका नाङ्गालाई हामीले गरेका कुनै पनि गलतमा यिनले प्रश्न उठाउने अधिकार छैन क्षेत्राधिकार छैन उनीहरूको संयन्त्र छैन बाटामा कराएर केही हुँदैन संसदमा हामी छौँ सं, होइन सरकारमा हामी छौँ सं, सरकारका संयन्त्रहरूमा हाम्रा मान्छेहरू फिट गरेका छौँ त्यसो भन्दा यी मान्छेहरू बाहिर कराइरहेर केही हुँदैन भन्ने उनीहरूको दृष्टिकोणको नैतिक मूल्यको प्रश्न हो यसमा कम्पेयर गर्नुभन्दा पनि त्यो नैतिक मूल्य उसले एटलिस्ट नैतिक मूल्यलाई कायम राख्न सक्यो भन्ने मान्छु म अर्को अघि हामीले कार्यक्रमको सुरुतिर पनि थोरै कुराकानी गऱ्यौँ अलिकति यसमा फेरि म फर्किन चाहेँ अहिलेको यो नक्कली भुटानी शरणार्थी प्रकरणले पार्न सक्ने तत्कालीन र यसको दुर्गामी असर चाहिँ के के देख्नुहुन्छ तपाईँ यो तत्कालीन र दुर्गामी भनेको तत्कालीन र दुर्गामी छुट्याएर भन्नुभन्दा पनि आम रूपमा हाम्रो देशको जुन विश्वसनीयता हुन्छ नि राज्यको विश्वसनीयता त्यो राज्यको विश्वसनीयता भनेको तपाईँले एउटा नेपाल सरकारले एउटा कागज दिएर यो मेरो राजदूत हो भनेर अमेरिका जेनेभा जर्मनी जापान पठाउँछ नि त्यो राज्यको विश्वसनीयता हो ए यो फलाना मान्छे चाहिँ राज नेपालको राजदूतको रूपमा आएको रहेछ भन्ने त्यो कागजको विश्वसनीयता हो नेपालले एउटा पासपोर्ट दिन्छ नि रोहित भण्डारी भनेर पासपोर्ट दिन्छ नि यो नेपाली नागरिक रहेछ नेपाल सरकारले औपचारिक रूपमा <laughs> नेपालको अथोरिटीले होइन गभर्मेन्ट अथोरिटीले दिएको पासपोर्ट छ यो नेपाली नागरिक रहेछ त्यो त्यो विश्वसनीयता हो हाम्रो होइन संसारभरि नेपाल भन्ने एउटा देश छ र प्रत्येक देशले हेर्नुहोस् क्राइम कन्ट्रोल गर्ने एउटा देशको क्रस बोर्डर क्राइम हुन्छ नि नेपालले पनि क्रस बोर्डर क्राइम कन्ट्रोल गर्छ अपराध कन्ट्रोल गर्छ भन्ने त्यो आम बुझाइ हो त्यो आम बुझाइ हो सरकारहरूको विभिन्न अन्तर्राष्ट्रिय लेभलको त्यो बुझाइको कुरा हो त्यो बुझाइभित्र चाहिँ के छ चा भने नेपाल एउटा विश्वसनीय स्टेट हो उसले दिएका कागजहरू विश्वसनीय हुन् उसले लेखेका डकुमेन्टहरू विश्वसनीय हुन् उसले दिएको पासपोर्ट विश्वसनीय हो उसले गरेको क्राइममा गरेको अनुसन्धान चाहिँ विश्वसनीय हो भन्ने राज्यसँग भनेको त्यो विश्वसनीयता मात्रै हुन्छ राज्यसँग त्यो उसँग भएको विश्वसनीयताले राष्ट्र ब्याङ्कले पैसा दिन्छ विदेशी डोनरहरूले पैसा दिन्छन् अब ट्याक्स पेयरहरूले उसको विश्वसनीयताका हिसाबले ट्याक्स पे गर्छन् ट्याक्स तिर्छन् यसले नेपालको विश्वसनीयता गुमायो यो राज्य भनेको जसलाई पासपोर्ट दिन पनि सक्छ जसलाई शरणार्थी बनाउन पनि सक्छ आफ्नो देशको नागरिकलाई अर्को देशको शरणार्थी बनाउने काममा मन्त्री गृह मन्त्री गृह सचिवहरू संलग्न भएपछि राज्य लागेको होइन त्यो होइन त्यसो हुँदाखेरि त्यो विश्वसनीयता लुज गर्यो अब यो यसको लङ टर्म इफेक्ट के हुन्छ भन्दा तपाईँ जब पासपोर्ट बोकेर जानुहुन्छ इमिग्रेसनमा जानुहुन्छ विदेशीमा प्लेन चढेर प्लेनबाट ओर्लिएर इमिग्रेसन पास गर्ने बेला हुन्छ तपाईँको तपाईँलाई नेपाल सरकारले दिएको पासपोर्टको विश्वसनीयता त्यहाँनिर लुज हुन्छ र उसले प्रश्न उठाउन सक्छ यो कस्तो मान्छे हो नेपालले त जसलाई भुटानी शरणार्थी पनि बनाउँछ जोसुकैलाई पासपोर्ट पनि दिनसक्छ यो विश्वसनीयता लोजी भयो नेपालको हामी कुराकानीको अन्त्य अन्त्यतिर आछौँ यही नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई लिएर संसदमा सांसदहरूले जुन प्रकारले अभिव्यक्ति दिइरहनु भएको छ र त्यहाँ संसदमा केही यस्ता दृश्यहरू पनि देखिए होइन कपडा नै खोलेर बोल्न पाइएन भनेर कपडा कपडा नै खोले खोल्ने सांसद पनि देखिए संसदमा यसलाई चाहिँ कुन रूपमा विश्लेषण गर्न सकिन्छ यो सांसदहरूको अभिव्यक्ति प्रस्तुतिको शैली यसलाई चाहिँ यो कपडा खोल्ने कुरा त मलाई लाग्छ यो स्वाभाविक कुरा हो कुर्सी हानाहान भएको छ कुर्सी भाँचा भाँच भएको छ कुटाकुट पनि भएको छ ब्रिफकेजको चाखोज भएको पनि बजेटको ब्रिफकेजको साखोज भएको पनि यही पार्लियामेन्ट हो यो कपडा खोल्ने कुरा एउटा चाहिँ आ, हामी नाङ्गै छौँ यो यो पार्लियामेन्ट नाङ्गो छ है यो संसद भन्ने त्यो मैले बुझ्दाखेरि यो नाङ्गो छ अब यसमा नाङ्गो हुनु भनेको के हो यसको प्रतिष्ठा छैन यसको इज्जत छैन यसको भूमिका छैन यसको दृष्टिकोण छैन यसको विशेषता छैन यो केही पनि होइन होइन यो इट्स न यहाँ बस्नु यहाँ छलफल गर्नु यहाँ कुरा गर्नु यसको कुनै अर्थ छैन मैले नाङ्गो छ भन्नुको तात्पर्य त्यो नाङ्गो हुनु एउटा सांसदले कपडा खोल्नु यो संसदीय व्यवस्था मेरो विचारमा चाहिँ धेरै धेरैतिर यो भएको कुरा हो जस्तो लाग्छ धेरैतिर भएको कुरा हो जस्तो लाग्छ यो यो ठुलो कुरा त्यति धेरै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन मलाई ठुलो कुरा के जस्तो लाग्छ भने यो विषयमा संसद संसदभित्र सांसदहरूको अभिव्यक्तिको सारगर्भित पना चाहिँ ठुलो कुरा हो सांसदहरूले के बोल्दैछन् सांसदहरूले कहिले पनि कुनै पार्टीको नेता मन्त्री संलग्न होस् वा नहोस् अनुसन्धानलाई निष्पक्ष बनाऊ यो राज्यको बेजत नगरौँ यो देशको विश्वसनीयता नगुमाउँ हामीभन्दा पछाडि पनि नागरिकहरू आउँछन् अहिले जन्मिने मान्छे अहिले आमाको गर्वमा भएको मान्छेले पनि उहाँहरूले गरेको यो यो भुटानी शरणार्थी प्रकरणको अपराधको मूल्य चुकाउनुपर्छ यो काम नगरौँ भन्ने प्रश्नमा प्रसङ्गमा कुरा उठेका छन् कि छैनन् हामीले हेर्नुपर्ने विचार गर्नुपर्ने अब्जर्भ गर्नुपर्ने कुरा चाहिँ त्यो हो रोहितजी हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई धन्यवाद रोहितजी